प्रिय साहित्यिक मनहरूमा नमस्कार। म आफ्नै रचनागत कविता लिएर उपस्थित भएकी छु। अवश्य पनि सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने विश्वास लिएकी छु। मेरो कविताको शीर्षक छ निर्द्वन्द यात्रा। जीवन यात्रा हो, यात्रा निरन्तर उकालीहरूमा, ओह्रालीहरूमा अनि भन्ज्याङ र चौतारीहरूमा। स्वतन्त्र रूपमा चलिरहन्छ जीवन रहेसम्म, कसैको छैन गुनासो। सुख दुःख हाँसो खुसी जस्तो सुकै परिस्थितिहरूमा चलिरहन्छ निर्द्वन्द यात्रा। पंक्षी झैं स्वतन्त्र आफ्नो गन्तव्यमा पुग्नु, छलाङ मारिरहन्छ सगरमा बगरमा। किनारहरूमा कसैको छैन वास्ता, निष्फिक्री निसन्देह हिँडिरहेछ। उद्देश्यलाई चुम्न आफैमा आशा भरोसा लिएर, बिना थकावट बिना रुकावट गरिरहेछ निर्द्वन्द यात्रा। समयको छालसँगै बगिरहन्छ निष्पट्ट रातहरूमा। पट्यार लाग्दा दिनहरूमा, हरेक साँझ हरेक बिहान, घडीको सुईसँगै कहिले खुसीमा कहिले पीडामा, हरेक भावनाहरूलाई आफैभित्र समेटेर एक नासले गरिरहेछ मान्छे निर्द्वन्द यात्रा।